विक्रमी सम्म 2018 रेडियो नेपाल प्रवेश गरेर उनले 2049 सालसम्म रेडियो नेपालमा समाचार वाचनका साथै हाम्रो देशको माटो नासो हाम्रो वन हाम्रो जीवन लगायत कार्यक्रम सञ्चालन गरेकी थिइन्। पछिल्लो समय उनी पर्यटन क्षेत्रमा पनि सक्रिय थिइन्। उनी चराचुरुङ्गी संरक्षण तथा आँखा दान प्रोत्साहन अभियान सञ्चालन गरेर समाजसेवामा पनि समर्पित थिइन्। हामी कुरा गर्दैछौँ रेडियो नेपालकी पहिलो समाचार बाचिका कृष्ण ताम्रकारको। यो रेडियो नेपाल हो, अब कृष्ण ताम्रकारबाट समाचार सुन्नुहोस्। हामीमध्ये धेरैको बाल्यकालदेखि चिर परिचित शब्दहरू र त्यो आवाज, त्यो बेला समाचार सुन्ने भनेकै रेडियो नेपालको हुन्थ्यो। गीत सङ्गीतको मनोरञ्जन पनि रेडियो नेपाल नै हुन्थ्यो। यिनै चिर परिचित स्वरका धनी कृष्ण ताम्रकारको स्वर नसुनेको दशकौँ भइसक्यो, तर पनि अति कर्णप्रिय लाग्ने स्वरले सदाका लागि विश्राम लिइसकेको छ। 2079 चैत्र 9 गते बिहिबार राति 10 बजे न्युरो अस्पतालमा उनको उपचारका क्रममा निधन भएको छ। उनी 86 वर्षको उमेरमा क्यान्सर रोगले पीडित थिइन्। कृष्ण ताम्रकारको रेडियो जीवनका सुरुवात सम्झदा अनौठो लाग्दछ। राणाकालीन समयमा बनेपाको नेवार परिवारमा 86 वर्ष अगाडि विक्रमी सम्मत 1997 जन्मेकी कृष्ण ताम्रकारको मातृभाषा नेवारी थियो। नेसनल कलेजबाट स्नातक उत्तीर्ण गरेकी कृष्ण ताम्रकारको बारेमा भनिन्छ, पञ्चायत व्यवस्था या व्यवस्था फैलिँदै गर्दा उनी रेडियोतर्फ आकर्षित भइन्। तर रेडियो नेपालमा उनको प्रवेश रेडियो नेपालबाट प्रसारण हुने हिन्दी सेवाका लागि थियो। हिन्दी भाषामा कार्यक्रम सञ्चालन गर्ने तथा हिन्दी भाषामा समाचार पढ्ने थियो। दोस्रो, उनले रोयल नेपाल एयरलाइन्स जस्तो तत्कालीन समयको सबैभन्दा राम्रो जागिर र तलब पनि मासिक रु 175 पाइरहेको छोडेर मासिक रु 125 हिन्दी सेवाको रेडियोको जागिरमा लोभिइन्। उनले करिब 60 वर्ष रेडियोमा काम गरेकी थिइन्। उनले सन् 1989 राष्ट्र सङ्घीय वातावरण कार्यक्रम अन्तर्गत ग्लोबल 500 रोल अफ अनर अवार्ड पाएकी थिइन्। यसका साथै उनलाई 2074 सूचना तथा सञ्चार मन्त्रालयले वरिष्ठ पत्रकार सम्मान समेत प्रदान गरेको थियो।